जे हुन्छ राम्रोको लागि हुन्छ. 80 सालबाट के सो मैले प्रण गरेको छु नि केही कुरा पनि खुलाउँदिन. यो चिजहरू त अभियसली मलाई थाहा दिनै पर्छ, तर कति चिज हुन्छ म नसोचिकन म बोल्ने, मेरो हरेक चिजको मेरो ओपन अप हुने बानी, मेरो ह्याबिटलाई चाहिँ सरी अलिकति कसैले कहीँ नयाँ अन्याय गरिरहेछ त्यसको लागि चाहिँ म बोल्ने मान्छे हो, अरूको लागि चाहिँ गरिदिइरहेको छु, तर आफूलाई लस भइरहेको छु मैले देखिनँ क्या. केही गर्दिनँ, सुत्छु. दुईजना दुईटा प्लेटमा मोमो लिएर आएको छ, उसको सकेर दिदी कति ढिलो खाएको भनेर यसबाट खायो. खानामा चाहिँ मेरो अनि यो स्लिम छ क्या, त्यही म छक्क लाग्छ क्या. खुट्टामा लाउने पाउजु पनि यहाँ लगाइदिएको थाहा हुन्न कसैलाई. मैले कति गरेको छु कि त्यही भएर यस्तो फोटोसुटमा त चलाउनै पर्छ हामीले. यो देखिने हो हजुरहरूले खोज्ने यही हो, अनि यो राम्रो त बनाउनै पर्छ भने नि मैले घरबाट केही ल्याउनै पर्दैन. मैले भने नि मैले मेरो अडियन्सलाई धरी वेलकम गराएको छु मेरो बिमा भनेपछि मेरो लाइफको सबभन्दा ठुलो पोइन्ट हो नि त त्यो. म लुकेर किन गर्नु, यो न्यु इयर चाहिँ सबैजनाको आशा र सपना पुरा होस्, कसैले पनि एउटा हुन्छ नि यो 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 इयरबाट दुःख नपाओस्, फोन क्या हुँदा ट्याक्कै अगाडिबाट पल्टाएर हेर्ने ह्याबिट छ त्यो ह्याबिट, त्यो भनेको हाम्रो पहिलादेखिको त्यो एउटा हामी जस्तो अब पोइन्ट गर्थ्यौँ नि यो पछि यो एसएलसी यो दिन भनेर, यो जस्तो कि मजा कि त अहिले फोनमा कहाँ पोइन्ट गर्न मिल्दैन. सबै मोडललाई पाखा लगाउँदै छत्र राज गर्नु भएको छ, तर यो क्यालेन्डरलाई लन्च गर्नको लागि नेपाली फिल्मकी चर्चित नायिका पूजा शर्मा एकदमै दिल बलियो बनाएर आइदिनु भयो, यसको लागि एकदम धन्यवाद दिउँ होइन. सबभन्दा पहिला सुषमाजी र पूजाजीलाई सम्पूर्ण मिडियामा स्वागत गर्छौँ र नयाँ वर्ष 2080 सालको धेरै धेरै शुभकामना. हजुर, थ्याङ्क यू सो मच. र हाम्रो तर्फबाट पनि सम्पूर्णलाई नेपाली दाजुभाइ तथा दिदीबहिनी देश तथा विदेशमा छरिनु भएको सम्पूर्ण नेपालीलाई चाहिँ 2080 सालको शुभकामना दिन चाहन्छु. यो क्यालेन्डर चाहिँ 2080 सालको शुभकामना दिउँ एकदम सजिलो हुन्छ भनेर निकाल्नु भयो कि आफ्नो फोटोहरू हाल्न निकाल्नु भयो? प्राय जसोले त आफ्नो के जो जसको जे छ पेसा ऊ अनुसारले नै क्यालेन्डरहरू निकालिरहेको हुन्थ्यो. त्यही क्रममा मैले पनि निकाल्न थालेँ र निकालेँ. यो फर्स्ट टाइम हो निकाल्दाखेरि चाहिँ मैले पहिलादेखि नै सबैले थाहा नै छ मैले धेरै म्यागजिनहरूमा काम गर्दाखेरि पनि मोडलहरू बनाउँदाखेरि चाहिँ कल्चरलाई फलो गरेको थिएँ. त्यही कल्चरलाई फलो गरेको हिसाबले चाहिँ अब जहिले पनि अब वैशाखमा के छ जेठमा के छ फर्काउँदाखेरि चाहिँ त्यही त्यतिखेरको लोसार दसैँ तिहारलाई टार्गेट गरेर नेपालको पपुलर जति पनि चाडबाडलाई टार्गेट गरेर त्यही थिममा चाहिँ त्यही किसिमको कल्चर झल्किने गरेर चाहिँ मैले आफ्नो कल्चरलाई जोगाउने कोसिस गरेर चाहिँ क्यालेन्डर बनाएको हो. खास मोडल त होइन तैपनि कहिलेकाहीँ यसो हावा लाग्दो रहेछ क्या, हावा लाग्दो रहेछ. त्यो हुन्छ .comको डाइलेक्ट भयो त्यो त सुन सुन त होइन सुन हराएमा डर छैन के भन्छ भन्न आएन के भन्छ अरे कस्तो बिर्सेको है ठ्याक्क डर छैन हराएमा डर छैन सुन भन्दा कम छैन हो ठ्याक्कै त्यही भयो नि त ओके ठ्याक्कै त्यही भयो. पूजाजी तपाईँले क्यालेन्डर लन्च गर्नुभयो, पहिला तपाईँका ती तस्विरहरू क्यालेन्डरमा हुन्थ्यो होला, तपाईँ घरमा चाहिँ कतिको क्यालेन्डर छन् कतिको क्यालेन्डर राख्नुहुन्छ हुन त अहिले डिजिटल जमाना पनि छ होइन, तपाईँ चाहिँ कतिको राख्न रुचाउने मान्छे हो? होइन म अफिसहरूतिर राख्छु किनभने अब कति बेला फोन क्या हुँदा ट्याक्कै अगाडिबाट पल्टाएर हेर्ने ह्याबिट छ त्यो ह्याबिट, त्यो भनेको हाम्रो पहिलादेखिको त्यो एउटा हामी जस्तो अब पोइन्ट गर्थ्यौँ नि यो पछि यो एसएलसी यो दिन भनेर, यो जस्तो कि मजा कि त अहिले फोनमा कहाँ पोइन्ट गर्न मिल्दैन. त्यो त होइन त्योहरू चाहिँ गर्छु अझै पनि छ है. अब 2079 साल आज अन्तिम दिन हो होइन, अब भोलिबाट हामी 80 सालमा लाग्दैछौँ. पूजाजीको 2079 साललाई सम्झाउँदाखेरि समग्रमा कस्तो रह्यो 79 साल? 79 साल भनेको अभियसली यो मेरो लागि एकदमै ठुलो लेसन मैले पार्ट मैले यो वर्ष चाहिँ मैले नभोगेको चिज भोगेको छु, नदेखेको चिज देखेको छु, त्यही भएर यो चिज यो वर्ष चाहिँ मेरो लागि एउटा ठुलो पार्ट भयो, जुन चाहिँ 80 सालमा यो पनि यो फेरि रिपिट गर्दिनँ भनेर चाहिँ एउटा प्रण लिएको छु. नदेखेको पार्ट भनेको के कुराहरू देख्नु भएको छ हजुर? हरेक कुरा सेयर गर्नुपर्छ भन्ने छैन त्यही. ओके हस्, पूजाजीको वर्ष दुईवटा फिल्म रिलिज भएको थियो ओके, अनि यतापट्टि तपाईँको जस्तो तपाईँको त एकदमै राम्रो रह्यो थाहा भएर फेसियल हाल्छु कस्तो रह्यो वर्ष? यस्तो अरू वर्षहरूभन्दा लकडाउन पछाडिको जुन कोभिड पछाडिको उसमा चाहिँ हामीहरूको बिजनेसमा पनि धेरै धक्का लागेको छ, कतिजना त पलायन भएको छ. धन्न एउटै कुरा भन्छु, बिजनेस गर्ने धेरै प्रकारको मान्छेहरू हुन्छ, त्यसैमा चाहिँ म चाहिँ यहीँ काठमाडौँको अलिकति मलाई घर परिवारबाट पनि अलिकति भनौँ न दुःख गरेर खानुपर्ने नभएको भएर चाहिँ कमाएर मेरो घर चलाउँ भन्ने नभएको भएर मात्रै टिकिरहेको होइन र कमाएर घर चलाउनु पर्ने अवस्थामा चाहिँ धेरै व्यापारी पलायन भएको छ. त्यो अवस्थामा चाहिँ मैले आफ्नो
जति पनि स्टाफहरुलाई चाहिँ अहिले स्यालरी नरोकिकन घरबाट नरोकिकन गर्दा मेन्टेन मात्रै होस् भन्ने एउटा हिसाबले चलाए तर धेरै जना पलायन हुँदाखेरि चाहिँ अलिकति मनमा त लाग्छ नि एउटा फिल भएको भएर चाहिँ सबैजना म जस्तो हुँदैन नि त एकदम म सबभन्दा मेन सन्तुष्टि नै त्यही भएर त नेपाल छोड्दिनँ अहिले किनभने भोलिको दिनमा नेपाल छोड्ने परिस्थिति भयो भने त हामी जस्तो राम्रो मान्छे जानलाई र राख्नलाई त सबैजनाले रेडी हुनुपर्ने किनभने नेपाललाई के गर्छु भनेर हामी अघि बढिरहेछौँ होइन आफ्नै देशमा के गरौँ भनेर अघि बढिरहेछौँ अनि त्यसमा हामीलाई प्रोत्साहनहरू मिडियाले अनि सबै कस्टमरहरूले दिनुभयो भने त हामी विदेश जान सोच्दै सोच्दैनौँ त आफ्नै देशमा सबैजनालाई रोजगारी दिएर चाहिँ आफ्नै देश सम्पन्न होस् नि त्यही हिसाबले हामी लागिरहेको छौँ अब त्यही टेवा पुऱ्याइरहेको छौँ लेट्स होप अब 2080 सालबाट चाहिँ सबैतिर राम्रो होस् भन्ने चाहन्छु किनभने अझै अर्थतन्त्र कहिले कोभिड कहिले अर्थतन्त्र ऊ गिरेको समयहरू परिरहेको छ यस्तो अवस्थामा अब ब्याङ्कको ऋणहरूले गर्दाखेरि धेरै व्यापारीहरूले सुसाइड पनि गरिसकेको छ ती दिनहरू दिन प्रतिदिन बढिरहेको छ अबको दिनमा चाहिँ त्यस्तो चिजहरू घटनाहरू नघटोस् सरकारबाट पनि केही हामीलाई टेवा पुगोस् व्यापारीहरूलाई र देशमै केही गर्छु भन्ने व्यापारीहरूलाई चाहिँ प्लिज विदेशमा जान नदिनुहोस् आफ्नै देशमा केही टेवा पर्ने कामहरू लिएर आइदिनुहोस् भन्छु ओके पूजाजीको अब 2079-80 साल तपाईँले धेरै कुरा सिक्नुभयो 80 सालमा के गर्ने योजना छ त तपाईँको कस्तो फिल्म गर्ने योजना छ तपाईँ बिजनेस पनि सुरु गर्दै हुनुहुन्छ होइन के छ बताउनुहोस् त सबै तपाईँ भनिदिनु आई लगभग मेरो यही नै हो फिल्म आफ्नो बिजनेस अनि आफ्नो लाइफको ठुलो करियरको कुनै करियर त आफ्नो भइसक्यो अब आफ्नो लाइफको डिसिजन लिने टाइम हो मेरो यो 80 साल भनेपछि यो ठुलो डिसिजन भने पछाडि चाहिँ पूजा शर्माको नामको पछाडि पूजा शर्मा बानिया पनि थपिँदैछ 80 सालमा हजुर यो घोषणा हो अभियसली म गर्दै गरिहाल्छु तपाईँको त 79 साल पनि बिहेकै चर्चा सुनिन्छ 78 नि सुनिन्छ त्यतिखेर मिडियाले हो क्यातिखेर उसको मुखबाट मुखले मेरो मुखबाट त्यो हो नि त हैन मेरो मुखले तपाई अस्ति एउटा वेडिङ एक्सपो पुगेर फर्केपछि हामीले जुन भिडियो हालेका थियौँ त्यसपछि पनि धेरैले ए पूजाले बिहेकै तयारी गरेर चाहिँ वेडिङ एक्सपोमा गएको रहेछ ती सामानहरू हेर्न गएको होला बिहे कसरी गर्ने भनेर बुझ्नु भएको थियो धेरैले त्यो त अभियसली प्रिपरेसन त भइहाल्छ होइन भोलि सुषमा दिदीलाई दुःख दिने टाइम छ मेरो यहाँ आउनै पर्यो दिदीले बोलाएको मलाई ओके भन्नु परिहाल्यो मेरो बिहेमा फेरि ओके भएन भने फेरि अर्को अर्को चिज हुन्छ अनि होइन जिस्केको तर पनि एउटा सोच छ यत्रो वर्ष भइसक्यो हामी दोहोरो भएर त चलिरहेको होइन अहिले हो त अनि हाम्रो सिनेमा इन्डस्ट्रीमा यदि कोही नायिकाको बिहेको एकदम ठुलो प्रतीक्षा छ भने 80 सालमा पूजाले गर्नुहुन्छ पूजाको बिहेको प्रतीक्षा छ पूजा चाहिँ अलिकति भन्नु मिल्छ कस्तो डिजाइन गर्दै हुनुहुन्छ तपाईँ त एकदम डिजाइन गर्न सिपालु मान्छे हो अहिले अहिले नभनिहालौँ होइन जे चिजको पनि के कस्तो हुन्छ भनेर उहाँले नै वेटिङ गर्दा राम्रो हो मैले अहिले नै भने ए पूजाको यस्तो हुँदैछ भोलि गर्न सकिनँ भने फेरि आफै फ्लप हो होइन त्यही भएर केही पनि नबोलौँ जे हुन्छ राम्रोको लागि हुन्छ 80 सालबाट के सो मैले प्रण गरेको छु नि केही कुरा पनि खुलाउँदिनँ केही कुरा पनि म बोल्दिनँ र केही चिज पनि म भन्दिनँ भनेर मैले आजको लास्ट तर जे हुन्छ त्यही दिन आएर यो चिजहरू त अभियसली मलाई थाहा दिनै पर्छ तर कति चिज हुन्छ म नसोचिकन म बोल्ने मेरो हरेक चिजको मेरो ओपन अप हुने बानी मेरो ह्याबिटलाई चाहिँ सरी अलिकति भनेपछि तपाईँले यो वर्ष चाहिँ विशेष गरी आफ्नो अलिकति फुलेर बोल्ने र मनमा लागेको प्याट्ट बोलिदिइहाल्ने बानीले गर्दा तपाईँको अलिकति कन्ट्रोभर्सी आउनुभयो त्यो चिजलाई चाहिँ कन्ट्रोल गर्नुहुन्छ हजुर एकदमै रोकिला तपाईँको मुख होइन म सहीको लागि चाहिँ होइन यसमा हाँस्ने नै होइन सहीको लागि फेरि म लड्दैँ दिदीकै बहिनी हो म कसैले केही नयाँ अन्याय गरिरहेछ त्यसको लागि चाहिँ म बोल्ने मान्छे हो तर त्यो अब हरेक चिज फ्राङ्की त्यो पनि जस्तै अब यो प्रोग्राम म कहिले काहीँ पहिला सही छु भने त बोल्न छोड्नु भएन सही हो पहिला पहिला कि चाहिँ प्रोग्रामलाई इन्टरटेन गर्नलाई पनि म आफै पनि अलि मजाले जोक्स गरेर आउँथेँ उडाएर तर मैले के सोचेँ मैले अरूको लागि चाहिँ गरिदिइरहेको छु तर आफूलाई लस भइरहेको छु मैले देखिनँ क्या यो चिजहरू पूजाजी तपाईँ धेरै स्लिम हुनुभएछ अहिले के गर्दै हुनुहुन्छ अलिकति भन्न मिल्छ एकदम धेरैले तपाईँलाई चाहिँ ओहो पूजा कस्तो स्लिम भएको अस्ति दिनमा तपाईँ धेरै प्रतिक्रिया आएको थियो त्यहाँ चाहिँ मैले अन्तर्वार्ता गर्न पाइनँ अलिकति भनिदिनुहोस् त के गर्दै हुनुहुन्छ तपाईँ मैले केही गरेको छैन नेचुरल खाना खान्छु मजाले केही गर्दिनँ सुत्छु उसको सकेर दिदी कति ढिलो खाएको भनेर यसबाट खाएँ खानामा चाहिँ फेरि अनि यो स्लिम छ क्या त्यही म छक्क लाग्छ क्या
खानु पनि पर्छ त्यसको अब एक्सरसाइज पनि गर्नुपर्छ नखाइकन नगरिकन त्यो चाहिँ यो त कुनै डक्टरले पनि नखाइकन नगर भन्ने त्यो त डक्टरै हुँदैन त्यही भएर खाएर बरु तिमी एक्सर्साइज गर जिम गर त्यो पनि हिँड बरु तर खाना चाहिँ नछोड प्लिज खाऊ जस्तो तपाईँले पूजालाई पहिलाबाट मेकअप पनि गर्नुभयो पूजाको पूजालाई चाहिँ कस्तो खालको मेकअप एकदम तपाईँलाई सुहाउँछ जस्तो लाग्छ नर्मली एकदमै नेचुरल उसलाई धेरै मन पर्दैन एकदम नेचुरल उसलाई अलिकति स्मोकी आईमा पनि जस्तो मैले गराएको छु नि अलि मैले बडी गर्नु खोजेँ दिदी नो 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 कराइहाल्छ कराए हुँदै राख्नुपर्छ कहिलेकाहीँ चाहिँ फोटोको हिसाबले सोच्छु नि त म एकछिन चुप लगाएर बस राम्रो देखिन्छ देखेन भने मलाई गाली गर के भन्दै फकाएर त्यही भएर म उसको लागि मेकअप गर्दा कहिले पनि मेकअप आर्टिस्ट मात्रै पठाउँदिनँ किनभने म अगाडि बस्छु उसको किनभने उसको सबै बानी थाहा छ उसलाई धेरै त्यो घाचाङ घुचुङ मन पर्दैन अनि सिम्पलमा मनपर्छ उसलाई सुहाउँछ पनि त्यही अनि त्यही भएर मै अगाडि बस्छु दिदीको सबभन्दा राम्रो बानी चाहिँ छ भने नि खुट्टामा लाउने पाउजु पनि यहाँ लगाइदिएको थाहा हुनु पर्ला मैले कति गरेको छु कि त्यही भएर यस्तो फोटोसुटमा त चलाउनै पर्छ हामीले यो देखिने हो हजुरहरूले खोज्ने यही हो अनि यहाँ राम्रो त बनाउनै पर्छ भने नि मैले घरबाट केही ल्याउनै पर्दैन यस्तो ढुक्क क्या अझै पूजा र फेसियल हाउस बिचको बोन्डिङ गजब छ नि त एकदमै ओके फेसियल हाउसलाई नि एकदमै बधाई छ एकदम शुभकामना छ हामी वार्षिक उत्सव पनि मनाउँछौँ क्यालेन्डर पनि निकाल्यौँ भने वर्षमा दुईचोटि हाम्रो सियोरियन सर्ट भेट हुँदैछ होइन त्यसपछि पूजाजीलाई पनि एकदम अग्रिम शुभकामना छ बिहेको लागि पनि शुभकामना छ रेस्टुरेन्ट पनि हुँदैछ सायद बैशाखको अन्तिमतिर रेस्टुरेन्ट पनि होला धम्सिखेलमा एकदम गजबको रेस्टुरेन्ट बनाएको छ त्यो पनि तपाईँले हेर्न पाउनुहुन्छ त्यसपछि अरू के भन्यो होइन जस्तै तपाईँले विवाह गर्दै हुनुहुन्छ भन्नु भने अहिलेको चाहिँ जस्तै लाइक नायिकाहरूको ट्रेन्ड चलिरहेको छ नि गुप्चुप विवाह गर्ने होइन एक्लै विवाह गर्ने मिडिया कर्मीहरू नबोलाइकन सीमित परिवारहरूसँग मात्र गर्ने तपाईँले चाहिँ कसरी विवाह गर्ने सोच्नु भएको छ जस्तै हुन्छ नि लुकेर या फेरि विवाह आज भएपछि भोलि न्युज आउने गरी कि अलिकति अगाडि नै न्युज दिएर त्यसरी गर्नै सक्दैन यसले हुँदै हुँदैन होला त मेरो त सबैलाई थाहा हुन्छ ओपन हो मैले भने नि मैले मेरो अडियन्सलाई धरी वेलकम गराएको छु मेरो बिमा भनेपछि मेरो लाइफको सबभन्दा ठुलो पोइन्ट हो नि त त्यो म लुकेर किन गर्नु होइन रिलेसन उसले खुल्ले आम पनि भनेको छ हरेकलाई थाहा छ किनभने कतिजनाको त लुकाएर गरे हुन्छ नि लुकाएरै बेगर्छ हरेक चिजहरू ऊ त अहिले त अहिलेसम्म हामीले देखेको ओपन हार्ट तपाईँलाई त्यो त्यसमा उसलाई पनि जान्छ त्यही कुरा किनभने उसले यो फिल्डमा जति उसले न उसको बाबा न मम्मी यो फिल्डमा ऊ एक्लै यो ठाउँमा पुगेको छ होइन त्यो कारणले गर्दाखेरि चाहिँ म के भन्छु भने उसलाई पनि स्ट्रङ लेडीकै ऊ दिन्छु किनभने उसले जुन किसिमले काम गरेर हिँडेको छ जुन किसिमले उसले चाहिँ फिल्मलाई टाइम दिने सानोभन्दा सानो होला कहिलेकाहीँ केही काम पर्दा अलिकति ढिला तर त्यो ठाउँमा पुगेपछि उसले यस्तो मजाले टाइम दिन्छ यस्तो मजाले काम गर्छ उसले होइन त्यो त्यो कारणले गर्दा आज यो ठाउँमा पुगेको छ र हिजोको दिनमा कसैको पनि हात काँधमा थिएन उसको तर आज एउटा लेडी भएर यहाँ पुगेको छ उसलाई पनि म स्ट्रङ अप पनि आज यति धेरै काँधहरू छन् कि कहिले काँधै घल्छ कि माया धेरै छ अल द बेस्ट 2080 सालको धेरै धेरै शुभकामना दर्शक पनि तपाईँलाई पनि एकदमै शुभकामना छ र फेसियल हाउसलाई हामी बधाई दिन चाहन्छौँ काठमाडौँ मलको 4th तल्लामा 403 नम्बर छ अब यहाँ एकदम भिड हुन्छ आएर मजाले आफ्नो अनुहार चम्काउनु होला एकदमै एकैसाथ 60-70 जना आएर एकैचोटि सर्भिस लिन सक्नुहुनेछ काठमाडौँ मलको सबभन्दा ठुलो पार्लर पनि हो सबभन्दा पुरानो पार्लर पनि हो ढुक्क भएर आउनुहोस् ओके सबैजनालाई दिदीलाई विज्ञापनको बिल चाहिँ पठाउनु होला लास्टमा पूजा शर्माजीकोबाट चाहिँ हुन्छ नि तपाईँको शुभचिन्तक दर्शकहरूको लागि नयाँ वर्षको शुभकामना सबैजनालाई नमस्ते र योपालिको 2080 सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु यो न्यु इयर चाहिँ सबैजनाको आशा र सपना पुरा होस् कसैले पनि एउटा हुन्छ नि यो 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 इयरबाट दुःख नपाओस् हेल्थ र स्वास्थ्यको हरेक चिजमा पनि कुनै चिजमा पनि तपाईँहरूलाई कमजोरी भएर कुनै दुःख नहोस् सबै समृद्धि र शान्तिकोले भरिपूर्ण होस् त्यही नै भन्न चाहन्छु